परिस्थितिमा यस्तो संवेदनशील परिस्थितिमा खुल्न नसक्ने भनेको भ्रष्टाचारको विरुद्ध आवाज नउठाउने भनेको जसको भागमा त्यो कालो धनको हिस्सा परेको छ उहाँहरू हो। जसले नेतालाई भत्सुर गरेर आफू र छोराछोरीलाई जागिर लगाउनु भएको छ उहाँहरू खुल्न मिलेको छैन। एकको हिसाब राख्नु होला यहाँहरू। यहाँहरूलाई मैले विनोद गरे आज हामीलाई फागुन 21 सम्म पुग्ने बेलासम्म अनेकन उहाँहरूले लाछना लगाइराख्नु भएको छ र एउटा लाछना यस्तो हास्यास्पद आयो कि परिवर्तन चाहनेहरूलाई राजनीति गर्न आउँदैन रे। हिजोका दिनसम्म तपाईलाई जसले मतदान गरेर नेता बनायो त्यही जनतालाई राजनीति गर्न आउन भन्नेहरूलाई हामी फागुन 21 गते देखाइदिन्छौँ राजनीति कसरी गरिन्छ। भोट नबाड्नु होला। समानुपातिक र प्रत्यक्षमा दुवैतिर घन्टी बजाएर यो पटक हामीले बहुमतको सरकार बनाउनु छ। सही बाजुपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि